प्रदेश सरोकारमा यहाँहरूलाई स्वागत छ आज शनिबार सुदूरपश्चिम प्रदेश सेरोफेरोका समाचारका साथ उपस्थित छु म विनोद विश्वकर्मा अब प्रदेश सरोकार विस्तारमा सुदूरपश्चिम प्रदेश सभाले पत्रकार तथा सञ्चार माध्यमहरूलाई दण्ड जरिवाना गर्ने र उनीहरूको दायरामा अङ्कुश लगाउने व्यवस्था सहितको विधेयक पारित गरेको छ सुदूरपश्चिम प्रदेश सभाले सञ्चार माध्यमहरूलाई दण्ड जरिवाना गर्ने र अङ्कुश लगाउने व्यवस्था सहित एफएम रेडियो टेलिभिजन प्रसारण सम्बन्धी विधेयक पारित गरेको हो दुई माघमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयले प्रदेश सभामा पेश गरेको विधेयकमा रेडियो र टेलिभिजनलाई अङ्कुश गाएर नियन्त्रण गर्ने मनसाय सहितका प्रावधान राखिएको भन्दै विरोध भइरहेका बेला सभाले तिनै सहितका विधेयक पारित गरेको हो कोरोना महामारीकै बीचमा साउन अठाइस गते प्रदेश सभाबाट विधेयक पारित भएपछि सरोकारवालाहरू फेरि विरोधमा उत्रिएका छन् विधेयक पारित गर्न प्रदेशसभा बैठक चलिरहँदा सभा भवन अगाडि धरना दिएको नेपाल प्रेस युनियनले विधेयक पारित भएपछि बिहिबार सरोकारवालाहरूसँग छलफल सरकारले दार्चुलामा सशस्त्र प्रहरीको संख्या बढाएको छ खलङ्गामा रहेको गुल्मलाई गण र छारुङमा रहेको बोर्डर आउटपोस्ट बिओपीलाई गुल्म बनाउने निर्णय भएसँगै सोही अनुसार जनशक्ति थपिएको हो खलङ्गामा रहेको गुल्मलाई गण र छारुङमा गुल्म बनाउने गरी ओएनएम पास भइसकेपछि थप जनशक्ति पठाइसकिएको छ खलङ्गामा गण स्थापना भएसँगै त्यहाँ सशस्त्र प्रहरी उपरीक्षक एसपी नरेन्द्र बमलाई पठाइएको छ छारुङमा गुल्मको जिम्मा डिएसपी धीरेन्द्र शाहलाई दिएको छ यी गण र गुल्मका लागि जनशक्ति समेत समायोजन भइसकेको छ यसअघि छारुङमा प्रहरी निरीक्षकको कमान्डमा टोली बसिरहेको छ तर अब दार्चुलाकै अरू चार ठाउँमा बिओपी थप्ने तयारी सरकारले गरेको छ दार्चुलाका सुनसेरा कौवा दन्तु र तिङ्करमा बिओपी थपिने प्रस्ताव गरिएको छ यसका लागि बस्ने ठाउँ हेरिरहेको र बस्ने ठाउँको टुङ्गो लाग्न साथ बिओपी स्थापना गर्ने सशस्त्रको तयारी छ गणमा छ सय एक्काइसजना र गुल्ममा एक सय साठीजनाको दरबन्दी हुन्छ सशस्त्र प्रहरीका प्रवक्ता सशस्त्र प्रहरी नायक महानिरीक्षक राजु अर्यालले यसअघिको तयारी अनुसार नै गुल्म र स्तर उन्नति भइसकेको जानकारी दिनुभयो छारुङमा बस्ने गुल्मले त्यस क्षेत्रका बिओपीको कमान्ड गर्नेछ यसअघि भारतीय सीमा क्षेत्रमा चारवटा बिओपी स्थापना भइसकेका छन् भारतीय सिमानामा पर्ने लेकमको लागि मालिकार जुनको जोलजीवी र ब्यासको दुम्लिङमा बोर्डर आउटपोस्ट स्थापना गरिएको छ दुम्लिङ जोलजिबी र लालीमा प्रहरी नायक निरीक्षक सहीको कमान्डमा सशस्त्रको टोली छारुङमा भने प्रहरी निरीक्षकको कमान्डमा त्यसअघि नै टोली पठाइएको थियो दार्चुलाकै कालापानी लिम्पियाधुरा लिपुलेक लगायतका क्षेत्रमा भारतले नेपाली भूमि मिचेको छ मिचिएको आफ्नो भूमि समेटेर सरकारले नक्सा जारी गर्दै निशान छापमा नै समावेश गरिसकेको छ त्यस क्षेत्रमा आवतजावत गर्न नेपाली सेनाले सडक निर्माण गरिरहेको छ भने नेपाल प्रहरी र सशस्त्र प्रहरीको पनि उपस्थिति बढाइएको छ शा। छारुङमा गोल्मका लागि आफ्नै भवन निर्माण गर्ने प्रक्रिया समेत सुरु भइसकेको छ भवन निर्माणका लागि एघार करोड बजेट विनियोजन भएर टेन्डरको प्रक्रियामा छ सञ्चार सेवा विस्तारका लागि समेत प्रक्रिया अगाडि बढाइएको छ दार्चुलामा भारतसँग सीमा जोडिएको एक सय पच्चिस किलोमिटर र चीनसँग सीमा जोडिएको बिस किलोमिटर क्षेत्र पर्छ दार्चुलाको खार खलङ्गा देवथला सडक तीन सातादेखि अवरुद्ध भएको छ सो सडक खण्ड र गोकुलेश्वर देथला हुँदै खार खलङ्गा जोड्ने सडक बाढी र पहिरोका कारण ठाउँ ठाउँमा अवरुद्ध भएको हो दुवैतर्फ सडक अवरुद्ध हुँदा नौगाट गाउँपालिकाका स्थानीयवासीलाई आवतजावतमा समस्या भएको छ बाढी पहिरोका कारण खार खलङ्गा देथला सडक अवरुद्ध भएको हो सडकमा ग्राभेल गर्ने बेला बाढी पहिरोले अवरुद्ध गरेर निर्माणको काम पनि ठप्प छ सडकको दुवैतर्फ कालोपत्री र ग्राभेलका लागि गत आर्थिक वर्षको अन्तिममा ठेक्का सम्झौता भएको थियो ठेक्का सम्झौतापछि ठेकेदार परिचालन हुने बित्तिकै बाढी पहिरो आएपछि यो सडक खण्ड तिन सातादेखि अवरुद्ध छ अवरुद्ध सडक खण्ड खुलाउने प्रयास नहुँदा नौगाटका स्थानीयवासीलाई आवत जावत र खाद्यान्न ढुवानी गर्न समेत समस्या भएको छ खलङ्गा खार सडक खण्डको मालभेला डुडुरी काटै लगायतका आधा दर्जन ठाउँमा सडक अवरुद्ध भएको पूर्वाधार विकास कार्यालय बैतडीका सब इन्जिनियर दिपेन्द्र धानुकले बताउनु भयो खलङ्गा खार सडक खण्डको झन्डै नौ किलोमिटर क्षेत्रमा ठेक्का सम्झौता भएर काम सुरु भएको अवस्थामा अवरुद्ध भएको हो सो सडक खण्डमा ग्यालेक निर्माण सेवाले अठार करोडमा कालोपत्रेको ठेक्का पाएको छ मालपुत कार्यालय बैतडीले आर्थिक वर्ष दुई हजार छहत्तर सतहत्तरमा एकसठी लाखभन्दा बढी राजस्व सङ्कलन गरेको छ उक्त कार्यालयले पुँजीगत लाभकर प्रशासनिक दण्ड जरिवाना रजिस्ट्रेसन र अन्य विधिबाट रु एकसट्ठी लाख छब्बिस हजार दुई सय उनासी राजस्व सङ्कलन गरेको मालपुत कार्यालय बैतडीका सूचना अधिकारी अनिल चन्दले बताउनु भयो कार्यालयले सबभन्दा बढी रजिस्ट्रेसन शुल्क बापत रु बयालिस लाख एघार हजार चार सय बयालिस पुँजीगत बापत रु सात लाख सैँतिस हजार सात सय बैसठी सेवा शुल्कबाट रु दुई लाख उन्नाइस हजार दुई सय पच्चिस र रोगका बापत रु छ लाख त्रिसठी हजार छ सय सङ्कलन गरेको हो यसै गरी दण्ड जरिवानाबाट रु एक लाख सन्तानब्बे हजार एक सय पुँजी बिक्री बापत रु एघार हजार नौ सय पचास र विविधबाट रु पचासी हजार दुई सय सङ्कलन गरिएको मालपोत कार्यालय ले बैतटिका लेखापाल का भवानी प्रसाद भट्टले बताउनु भयो अहिले जिल्लाका सबै स्थानीय तह सडक सञ्जालले जोडिएका कारण बैङ्किङ सुविधा थप हुँदा जमिनको कारोबारमा वृद्धि भइरहेको छ जमिन धितु राखेर बैङ्कबाट ऋण लिनेको सङ्ख्या बढेको छ जसले गर्दा पनि जमिन रोक्का गर्नेको सङ्ख्या बढेको का कारण पनि राजस्व सङ्कलनमा वर्षेनी बढ्दै गइरहेको मालपोत कार्यालयका प्रमुख दिलराम भट्टले बताउनु मालपोत कार्यालयले सङ्कलन गरेको रजिस्ट्रेसन शुल्कको जम्मा रकमको चालिस प्रतिशत रकम प्रदेश सरकारलाई र साठी प्रतिशत रकम स्थानीय तहलाई बुझाउनु पर्ने हुन्छ आर्थिक वर्ष दुई हजार छहत्तर सतहत्तरमा पनि मालपोत कार्यालय बैतडीले रजिस्ट्रेसन शुल्कको प्रदेश सरकारलाई रु सोह्र लाख चौरासी हजार पाँच सय छहत्तर र जिल्लाका दसैँवटा स्थानीय तहलाई रु पच्चिस लाख छब्बिस हजार आठ सय पैँसठी पठाएको छ सरकारले दलित महिला र मुक्त हलियालाई जमिन नामसारी गरेमा पच्चिस प्रतिशत छुट दिने गरेको छ आर्थिक वर्ष दुई हजार छहत्तर र सतहत्तरमा कार्यालयले महिला दलित र मुक्त हलियालाई जमिन नामसारी गर्दा रु तिन लाख अठार हजार छ सय उन्चालिस छुट दिएको छ सरकारले छुट दिएपछि महिलाको नाममा जग्गा दर्ता गर्नेको सङ्ख्या पनि वृद्धि भइरहेको छ यसैगरी उक्त कार्यालयले पाँचवटा विद्यालय एघारवटा स्वास्थ्य संस्था र एघार सरकारी कार्यालयको का जमिन नामसारी गरेको छ स्क्रब टाइफस रोगबाट बैतडीका एक बालिकाको मृत्यु भएको छ मृत्यु हुनेमा दोगडा केदार गाउँपालिका तीन श्रीकोटकी चौध वर्षीय पूजा जोशी रहेकी छिन् पूजाको बुधबार उपचारका लागि कोहलपुर मेडिकल कलेज लैजाँदै गर्दा बाटोमै मृत्यु भएको हो स्क्रब टाइफसबाट सङ्क्रमित बालिकालाई बैतडीबाट डडिलदुरा अस्पताल हुँदै मङ्गलबार धनगढीको सारथी अस्पताल पुर्याइएको थियो त्यहाँ पनि उपचार हुन नसकेपछि थप उपचारका लागि कोहलपुर लैजाँदै गर्दा बुधबार अपरान्न चिसापानीमा बालिकाको मृत्यु भएको पूजाका फुपाजु शङ्कर दत्त भट्टले जानकारी दिनुभयो मृतकको पूजाका बुबा रोजगारीको सिलसिलामा विदेश रहेका छन् उनलाई उपचारका लागि आमा र हजुरआमाले धनगढी पुर्याएका थिए कञ्चनपुरमा कोरोना रोकथाम नियन्त्रण तथा उपचारका लागि झन्डै अठार करोड खर्च भएको पाइएको छ जिल्ला समन्वय समिति कार्यालय कञ्चनपुरका अनुसार सत्र करोड उन्साठी लाख तिरानब्बे हजार नौ सय पचासी रुपियाँ कोरोना रोकथाम तथा नियन्त्रणमा खर्च भएको हो कञ्चनपुरमा क्वारेन्टिन निर्माण क्वारेन्टिनमा प्रयोग हुने सामग्री खरिद क्वारेन्टिनमा बस्नेको खाना खर्च आइसोलेसन निर्माण वा तयारी आइसोलेसन व्यवस्थापन खर्च आइसोलेसन खाना खर्च औषधि औषधिजन्य सामग्री खरिदमा खर्च भएको छ यस्तै स्वास्थ्य उपकरण एम्बुलेन्स सञ्चालन राहत सामग्री वितरण जोखिम भत्ता यातायात खर्च लगायतका शीर्षकमा स्थानीय निकायहरूले बजेट खर्च गरेको पाइएको छ कञ्चनपुरमा सबैभन्दा बढी बजेट खर्च राहत सामग्री वितरण भएको पाइएको छ राहत सामग्री वितरण शुक्ला नगरपालिकाले सबैभन्दा बढी खर्च गरेको जिल्ला समन्वय समिति कार्यालयको तथ्याङ्कले देखाएको छ शुक्ला नगरपालिकाले राहत सामग्री वितरणमा एक करोड दस लाख छयालिस हजार तिहत्तर रुपियाँ खर्च गरेको छ त्यस्तै राहत वितरणमा कृष्ण नगर नगरपालिकाले सतहत्तर लाख असी हजार खर्च गरेको छ भने बेलौरी नगरपालिकाले बैसठी लाख पच्चिस हजार भीमदत्त नगरपालिकाले साठी लाख छप्पन्न हजार पुनर्वास नगरपालिकाले छयालिस लाख तिरासी हजार महाकाली नगरपालिकाले त्रिचालिस लाख सत्ताइस हजार बेतकोट नगरपालिकाले राहत वितरणमा अडतिस लाख सत्र हजार बेलडाङ्गे गाउँपालिकाले चौध लाख छयानब्बे हजार र लालझाडी गाउँपालिकाले तेह्र लाख छैसठी हजार रुपियाँ राहत सामग्री वितरणमा खर्च गरेको तथ्याङ्क छ कोभिड उन्नाइस रोकथाम तथा नियन्त्रणका लागि कञ्चनपुरमा सबैभन्दा बढी खर्च गर्ने नगरपालिकामा शुक्ला शुक्लाफाटा रहेको छ शुक्लाफाटाले फाटाले तिन करोड सात लाख नौ सय चार रुपियाँ खर्च गरेको पाइएको हो खर्च बढी मध्ये दोस्रो नम्बरमा भने कृष्णपुर नगरपालिका रहेको जिल्ला समन्वय समितिको कार्यालय कञ्चनपुरको तथ्याङ्कमा का छ कृष्णपुर नगरपालिकाले दुई करोड अन्ठानब्बे लाख सत्तरी हजार रुपियाँ खर्च गरेको हो त्यस्तै तेस्रो नम्बरमा महाकाली नगरपालिका रहेको छ महाकाली नगरपालिकाले दुई करोड चौतिस लाख छयासी हजार रुपियाँ खर्च गरेको तथ्याङ्कमा छ कञ्चनपुरको दक्षिणी क्षेत्रमा रहेको बेलौरी नगरपालिकाले दुई करोड दस लाख उनासी हजार रुपियाँ कोरोना नियन्त्रण तथा रोकथाममा खर्च गरेको हो कञ्चनपुरको सबैभन्दा बढी ठुलो स्थानीय तहका रूपमा रहेको भीमदत्त नगरपालिकाले एक करोड उनसत्तरी लाख सत्तालिस हजार रुपियाँ खर्च गरेको पाइएको हो त्यसै गरी पुनर्वास नगरपालिकाले एक करोड तिरासी लाख सतहत्तर हजार खर्च गरेको छ बेदकोट नगरपालिकाले एक करोड अडचालिस लाख तिन हजार खर्च गरेको उक्त तथ्याङ्कमा जनाइएको छ बेलडाङ्गी गाउँपालिकामा चौरानब्बे लाख बैसठी हजार रुपियाँ खर्च गरेको छ भने लालझाडी गाउँपालिकाले जिल्लामै सबैभन्दा कम अर्थात् उन्साठी लाख सत्र हजार मात्रै खर्च गरेको जिल्ला समन्वय समिति कार्यालय कञ्चनपुरको तथ्याङ्कले देखाएको छ बाजुरा जिल्लाको पूर्वी उत्तरी क्षेत्रमा खाद्यान्न अभाव भएको छ पूर्वी उत्तरी क्षेत्रका एक नगरपालिका र तीन गाउँपालिका गरी चार स्थानीय तहमा खाद्यान्न अभाव भएको स्वामी कार्तिक खापर गाउँपालिकाका स्थानीय मानबहादुर रोकायाले जानकारी दिनुभयो हिमाली गाउँपालिकामा विगत दुई महिनादेखि खाद्यान्न डिपोमा चामल सकिएको छ भने बुडीनन्दा नगरपालिकामा रहेको कोल्टी डिपोमा चामल सकिएको एक महिना भएको स्थानीयले बताएका छन् गएको आर्थिक वर्षको ठेकेदारले आफ्नो ठेक्काको चामल बिक्री गरेर सकेकाले जेठ अन्तिम साताबाट कवाडी अस्थायी बिक्री डिपोमा चामल सकिएको हिमाली गाउँपालिकाका अध्यक्ष गोविन्द मल्लले बताउनु भयो चामल डिपोमा मात्र भएर स्थानीय बजारमा पनि चरम अभाव भएकाले भोकमरी हुने अवस्था सिर्जना भएको उहाँको भनाइ छ लगातारको वर्षाका का कारण मार्तडी कोल्टी सडक खण्ड बन्द भएको कारणले गर्दा चामल खच्चडमा ढुवानी गर्न समेत समस्या भएको उहाँले बताउनु भयो स्टक भएको चामल पनि सकिएको र गएको आर्थिक वर्षमा चामल ढुवानीको जिम्मा पाएका ठेकेदारले सात हजार क्विन्टल मध्ये दुई हजार पाँच सय क्विन्टल चामल ढुवानी नै नगरेकाले यति छिट्टै अभाव भएको मार्तटी खाद्यान्न डिपोका प्रमुख मेघराज ओझाले जानकारी दिनुभयो चामल ढुवानी पाएका ठेकेदारले सबै चामल ढुवानी गरिदिएको भए केही दिनसम्म भोकमरी हुने थिएन हाल डिपोमा भएको सबै चामल सकिएको उहाँले बताउनुभयो बर्सातले सडक अवरुद्ध भएकाले भरिया र खच्चडको समेत सम्भावना नभएको उहाँको भनाइ छ जिल्लाका नौवटा स्थानीय तहले कोभिड उन्नाइसको सङ्क्रमण रोकथाम तथा उपचारमा रु एघार करोड बयासी लाख नब्बे हजार छ सय सत्र खर्च भएको पाइएको छ उक्त रकम राहत वितरण तथा क्वारेन्टिन निर्माणमा खर्च भएको यहाँका स्थानीय तहले जनाएका छन् जिल्लामा सबैभन्दा बढी कोरोना सङ्क्रमितको सङ्ख्या शिखर नगरपालिकामा रहेको छ जिल्लाका नौवटै स्थानीय तहमध्ये सबैभन्दा बढी शिखर नगरपालिकाले एक करोड छयासी लाख चार सय चौसठी खर्च गरेको पाइएको छ त्यसै गरी कोरोना सङ्क्रमण रोकथाम तथा उपचारमा सबैभन्दा कम जोरायल गाउँपालिकाले खर्च गरेको पाइएको छ उक्त गाउँपालिकाले रु सत्तरी लाख खर्च गरेको पाइएको छ कोरोना भाइरसको सङ्क्रमण रोकथामका था, लागि जिल्लाको पश्चिमी क्षेत्रमा पर्ने आदर्श गाउँपालिकाले रु एक करोड सतहत्तर लाख दिपाल सिलगढी नगरपालिकाले रु एक करोड एकाउन्न लाख तिस हजार एक सय त्रिसठी बोगटान फुटसिल गाउँपालिकाले एक करोड पच्चिस लाख र पूर्वी चौकी गाउँपालिकाले रु एक करोड सत्ताइस लाख खर्च गरेको पाइएको छ सायल गाउँपालिकाले रु एक करोड बैसठी लाख के केआइसिङ गाउँपालिकाले रु अन्ठानब्बे लाख चौरानब्बे हजार बडीकेदार गाउँपालिकाले रु पचासी लाख खर्च गरेको पाइएको छ कोभिड उन्नाइसको महामारी रोकथाम तथा उपचारका विषयमा भइरहेको खर्चमा स्थानीय तहले अनियमितता गरेको कुरा जनस्तरमा आइरहेको पनि जनप्रतिनिधि पारदर्शी रूपमा कम रकम खर्च गरेको दावी गरिरहेका छन् प्रदेश सरकार अहिलेलाई सकियो तपाईँ सरकार टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार